टिकटक ब्यान भएपछि नेपालमा टिकटक ब्यान पछि एउटा नयाँ एप्लिकेसन आएको छ त्यसको नाम हो रमाइलो पक्कै पनि र कस्तो छ त रमाइलो एप्लिकेसन छ कि के छ भनेदेखि रमाइलो एप्लिकेसनले चाहिँ एउटा नाम हुनेछ जस्तै टिकटक ब्यान छ त्यसपछि अहिले अब यो रमाइलो एप्लिकेसनले राम्रो गर्नेछ नेपाली बजारलाई किनेछ र प्रयोगकर्ताहरूलाई पनि एकदम राम्रो फेसिलिटी जस्तै टिकटकले जस्तै अर्निङ गर्न सक्नेछ भनेर चाहिँ अहिले प्रचार भइरहेको छ खास के हो त यसबारे हामी हेर्नेछौँ यसको लागि चाहिँ म तपाईँहरूलाई स्टोरमा गएर रमाइलो एपको रिभ्यू गर्नेछु यसले सक्छौँ इभन तपाईँ पनि गेस गर्न सक्नुहुन्छ कि एप्लिकेसन कतिको चाहिँ आउनुहोस् सुरु गरौँ प्ले स्टोर तपाईँ